नमस्ते आज बाइस गते बुधबारको भिडियो उपस्थित भएछु आजको टपिक मैले हिजो तपाईँले हेर्नु हो नेप्से एक्काइस घटो भनेपछि हिजो पनि के दिएन भन्दाखेरि बाइसिग्नल दिएन क्यान्डल वाइजले पनि बाई सिग्नल दिएन र दसैँ आउँदैछन् दसैँ अब नजिक नजिक आउँदै नै छन् र धेरै के हुनु पऱ्यो भन्दाखेरि पेनिक हुनुपर्छ अहिले किन भन्दाखेरि दसैँ पनि आउँदैछन् दसैँ आउने खर्च एक्सपेन्सेसहरू के हुन्छ भन्दाखेरि धेरै हुन्छ र हामी यो स्टक मार्केटमा बस्नेको इन्कम पनि के हो त भन्दाखेरि यहीँ मार्केटमाबाटै उठाउनुपर्ने हुन्छ हाम्रो दसैँ खर्च के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टकबाटै चाहिँ निकाल्नुपर्ने हुन्छ भनेपछि म तपाईँलाई के दिन्छु भन्दाखेरि कुन स्टक बाई गर्दाखेरि चाहिँ तपाईँको दसैँ खर्च चाहिँ तपाईँले कति इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँले निकाल्न सक्नुहुन्छ तपाईँले के के स्क्रिप्ट बाई गर्दाखेरि चाहिँ तपाईँले आज दसैँ खर्च तपाईँले एभेन्ट निकाल्न सक्नुहुन्छ र हामीले मैले के एजम्सन गरेको छ भन्दाखेरि हाम्रो दसैँ खर्च भनेको चाहिँ नर्मली हाम्रो फ्यामिलीको चाहिँ चाहिँ फिफ्टी थाउजन्ड सिक्सटी थाउजन्ड वान लाख टू लाख यस्तै नै के हुन्छ भन्दाखेरि हाम्रो नर्मल फ्यामिलीको चाहिँ हुन्छ यसरी यो दसैँ खर्च निकाल्न हामीले के के गर्नुपर्छ र कहाँ इन्भेस्ट गर्दाखेरि हाम्रो दसैँ खर्च निक्लिन्छ ए यावत कुराहरू हामी के गर्नुपर्छ भन्दाखेरि नि यो भिडियोमा हामीले डिस्कसन गर्नेछौँ सबैभन्दा सुरुमा केमा आयो त भन्दाखेरि तपाईँले नेप्सेमा आयो फ्ल्यागमा आउँदाखेरि सबैभन्दा सुरुमा नेप्से अल्फामा आउनुहोस् नेप्से अल्फामा आइसकेपछि मैले के गरेँ भन्दाखेरि यो नेप्से अल्फा खोलेँ नेप्से अल्फा खोलिसकेपछि मैले इन्भेस्टमेन्ट क्यालेन्डरमा गएँ यहाँ मैले डिभिडेन्डमा गएँ यहाँ डिभिडेन्ड गइसकेपछि सेभेन्टी एट सेभेन्टी नाइनको केही डिभिडेन्ड के गरेछ भन्दाखेरि डिक्लेयर गरेको छ भनेपछि डिभिडेन्ड डिक्लेयर गरेको भनेको चाहिँ हिजो अस्ति सानिमाले गर्यो फाइभ पर्सेन्टको क्यास डिभिडेन्ड भनेपछि अरू बाँकी गरेको कसले छ भन्दाखेरि म्युचुअल फन्डले के गरेछ भन्दाखेरि डिभिडेन्ड डिक्लेयर गरेको छ भनेपछि कतिको डिभिडेन्ट डिक्लेयर भएर बुक क्लोज भइसकेको छ कतिको डिभिडेन्ट डिक्लेयर गरेको छ भनेपछि हामीसँग डिभिडेन्ट डिक्लेयर गरिसकेको कुन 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 स्क्रिप्ट छ भन्दाखेरि एलयुके छ एलइएमएफ छ अनि एनआइबिएलपिएफ छ अनि त्यसपछि एसएफएमएफ छ भनेपछि यिनीहरूले के गर्छ छ भन्दाखेरि डिभिडेन्ड डिक्लेयर गरिसकेको छ तर के भएको छैन भन्दाखेरि बुक क्लोज भएको छैन र सकौँ हामीले के एजम्सन गर्छौँ भन्दाखेरि यो दसैँ अगाडि नै के गर्छ यिनीहरूले बुक क्लोज गर्छ भने हाम्रो के हुन्छ एजम्सन हुन्छ भनेपछि अब दसैँ अगाडि नै हामीले बुक क्लोज हुन्छ एजम्सन हुन्छ भने हामीले कुन यो मध्येमा चाहिँ कुन बाई गर्दाखेरि चाहिँ हाम्रो दसैँ खर्च निक्लिन्छ भनेपछि म केमा गएँ भन्दाखेरि तपाईँले एक्सलमा गएँ एक्सएलमा मैले के रहेको छ भन्दाखेरि कम्पनीको नाम राखिदिएको छ कम्पनीको नाम के के लिएँ भन्दाखेरि एलयुके एलइएमएफ एनआइबिएलपिएफ एसएफएमएफ र एनआइबिएल एसएफ मैले यहाँ राखेँ र रा, एसएमएमएफ राखेँ भने चाहिँ एक दुई तिन चारवटा कम्पनी मैले सेलेक्सन गरेँ त्यसको डिभिडेन्ड मैले यहीँबाट हेरेँ जस्तै क्यास डिभिडेन्ड कति दिएको छ भन्दाखेरि फाइभ पर्सेन्ट फाइभ पर्सेन्ट फोर पोइन्ट टू पर्सेन्ट र टुवेल्भ पर्सेन्ट के गरेछ भन्दाखेरि हामीले यहाँ दिन्छ भन्ने एजम्सन हुन्छ र एउटा कुरो तपाईँले माइन्डमा के राख्नुहोस् भन्दाखेरि यसको एलटिपी कति छ तपाईँले त्यो नोट गर्नुपऱ्यो एलटिपी नोट गरेपछि तपाईँले एलटिपी एलयु कति छ भन्दाखेरि टेन पार भेलो हो यसको कति छ भन्दाखेरि आठमा अहिले चाहिँ एलटिपी तपाईँले बाई गर्न सक्नुहुन्छ एटको प्राइस छ यसको एलइएमएफको एट पोइन्ट वान फाइभको के छ प्राइस छ एनआइबिएलपिएफको के छ एट पोइन्ट सिक्सको छ र टेन पोइन्ट सेभेन फाइभको कसको छ त एसएफएमएफको तपाईँले डिभिडेन्ड डिक्लेयर गरेको यो एलटिपी हो अब मैले तपाईँले के एजम्सन गरेँ भन्दाखेरि सपोज तपाईँले फाइभ लाख रुपियाँ इन्भेस्ट गर्नुभयो यदि फाइभ लाख रुपियाँ आज तपाईँले इन्भेस्ट गर्नुभयो भने यसको किता कति पाउँछ भन्दाखेरि बासठी हजार एक एट्टी नाइन तपाईँले किताब पाउनुहुन्छ त्यसै गरी यसमा इन्भेस्ट गर्नुभयो भने तपाईँले एकसट्ठी हजार यसमा इन्भेस्ट गर्नु भने तपाईँले फिफ्टी एट थाउजन्ड यसमा इन्भेस्ट गर्नुभयो भने तपाईँले कति पाउँछ भन्दाखेरि फोर्टी सिक्स थाउजन्ड तपाईँले किताब पाउनुहुन्छ र फोर्टी सिक्स थाउजन्ड किताब्ता पाउनुहुन्छ भने जहिले पनि म्युचुअल फन्डले केमा इन्ट्रेस्ट दिन्छ अथवा डिभिजन दिन्छ भने पार भ्यालुमा तपाईँले के दिन्छ डिभिडेन्ड दिन्छ तपाईँले पाँच लाख इन्भेस्ट गर्दाखेरि तपाईँले बासठी हजार तपाईँले के पाउनुभयो कि त पाउनुभयो भनेपछि दस रुपियाँको दरले तपाईँले किन्नु हो भने तपाईँले कति हो तपाईँको चाहिँ दिन्छ डिभिडेन्ड कति भन्दाखेरि छ लाख एक्काइस हजारमा तपाईँले के दिन्छ भन्दाखेरि तपाईँले डिभिडेन्ड दिन्छ भनेपछि यदि यो पाँच गर्ने हो भने यसमा कति आउँछ भन्दाखेरि थर्टी वान थाउजन्ड तपाईँले पाउनुहुन्छ यदि फाइभ लाक्स मात्रै इन्भेस्ट गर्नु हो र तपाईँले बुक क्लोजसम्म छोड्नु भने चाहिँ अबको तपाईँले वान विकसम्म अथवा चाहिँ एक हप्तासम्म दुई हप्तासम्म तपाईँले जसरीहरू पनि के गर्छ यसले बुक क्लोजमा बुक क्लोज गर्छ हेर्छ यदि बुक क्लोज गर्यो भने तपाईँले कति पाउँछ भन्दाखेरि थर्टी वान थाउजन्ड पाउँछ थर्टी थाउजन्ड पाउँछ ट्वेन्टी फोर थाउजन्ड पाउँछ र फिफ्टी फाइभ थाउजन्ड पाउँछ अब तपाईँले एउटा माइन्डमा के होला भन्दाखेरि जस्तै यो त पाइयो भने प्राइस पनि त एडजस्ट हुन्छ भनेर तपाईँको माइन्डमा आउन सक्छ म्युचुअल फन्डमा तपाईँले प्राइस कतिखेर एडजस्ट हुन्छ भन्दाखेरि यदि एलटिपी यदि एलटिपीको टेन पर्सेन्ट सम्म दियो भने उसको प्राइसमा के हुँदैन भन्दाखेरि एडजस्ट हुँदैन भनेपछि यसले एट पर्सेन्टसम्म दिन पाउँछ यसले एट पर्सेन्टसम्म दिन पाउँछ यसले एट पर्सेन्टसम्म दिन पाउँछ भनेपछि यसले दिएको कति छ फोर पर्सेन्ट मात्रै छ यसले फाइभ पर्सेन्ट छ यसले कति छ फाइभ पर्सेन्ट छ यसले टेन पोइन्ट सेभेन फाइभ पर्सेन्ट छ भने यसले के गर्छ भन्दाखेरि टेन पोइन्ट सेभेन फाइभसम्म के गर्छ यसको प्राइस एडजस्ट गर्छ भनेपछि यसमा के हुँदैन भन्दाखेरि तपाईँले प्राइस एडजस्ट हुँदैन तपाईँले जतिमा किन्नुभएछ भोलि गएर डिभिडेन्ड दियो भने पनि तपाईँले के गर्नु सक्नु भन्दा त्यतिमै बेच्नुहुन्छ यो तपाईँको भोलिपल्ट के आउँछ तपाईँले एकाउन्टमा डेबिट क्रेडिट हुन्छ तपाईँले खातामा के हुन्छ यो एमाउन्ट के हुन्छ क्रेडिट हुन्छ भनेपछि अब यो भनेको हामीलाई के भयो त कम भयो हाम्रो पचपन्न हजारले हाम्रो दसैँ खर्च चल्दैन अनि तपाईँले के गर्नु पर्यो भन्दा इन्भेस्टमेन्ट बढाउनु पर्यो जस्तै यही ठाउँमा मैले दस लाख रुपियाँ तपाईँले लायो भने दस लाख रुपियाँ तपाईँले सबैमा लाउनु भयो भने तपाईँको कति आउँछ भन्दाखेरि अर्निङ कति आउँछ भने लगलग एक लाख एघार हजार तपाईँले यहाँबाट आउँछ अडचालिस हजार बासठी हजार बासठी हजार भनेपछि तपाईँले एउटा लेभलमा तपाईँले अहिलेको दस लाख रुपियाँ इन्भेस्ट गर्नुभयो तपाईँले हप्तादेखिमा मात्रै छोड्नुभयो भने तपाईँले के आउँछ भन्दाखेरि बासठी हजार तपाईँको खातामा आउँछ तपाईँ दसैँ खर्च गर्नुहोस् र दसैँ खर्च चलाइसकेपछि तपाईँले यो किताबमा तपाईँले के भन्दै प्राइस घट्दैन त्यसै पनि यो पार भेल्युभन्दा बिलो छ भन्दा बिलो छ एटमै छ र प्राइस पनि के हुँदैन एडजस्ट हुँदैन भनेपछि यो पार्टले तपाईँले हेरेर तपाईँले एउटा लेभलमा के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो दसैँ खर्च के गर्नु सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ यसमा सिम्पली मैले भनेको केही पनि छैन यसमा दुई तिनवटा कुरा मैले के भने भन्दाखेरि म्युचुअल फन्डमा तपाईँले टेन एलटिपीको टेन पर्सेन्टभन्दा चाहिँ बढी दियो भने मात्रै के हुन्छ प्राइस एडजस्ट हुन्छ यसमा कुनैमा पनि तपाईँले प्राइस एडजस्ट हुँदैन तपाईँले टेन लाख इन्भेस्टमेन्ट तपाईँले कित्ता के हुन्छ भन्दाखेरि धेरै किन्न पाउँछ पार भेल्युमा तपाईँले के दिन्छ डिभिडेन्ड दिन्छ भने तपाईँको फाइभ पर्सेन्ट कति हो त भन्दाखेरि बासठी हजार तपाईँले भयो भनेपछि तपाईँले यो तपाईँले यदि तपाईँले किन्नु हो भने यदि बुक क्लोजको भोलिपल्ट त तपाईँले यो एकाउन्टमा डिपोजिट गरिदिन्छ तपाईँको कित्ता जस्ताको त्यस्तै रहन्छ यदि भोलि गएर बढो आठबाट बढो आठबाट नौ भयो आठबाट दस भयो अथवा आठबाट एघार भयो भने तपाईँले क्यापिटल गेन पनि पाउँछ यसमा यदि तपाईँले यो छोडेर तपाईँले क्यापिटल गेन नौ मात्रै भयो भने तपाईँले लग लगभग एक किता एक एक पोइन्ट मात्रै बढ्यो भने तपाईँले एक लाख चौबिस हजार त यहीँबाट पनि पाउनुहुन्छ भनेपछि आधा मात्रै बढ्यो भने पचास हजार मात्रै यो पाउनुहुन्छ भनेपछि तपाईँले यो इन्टु तपाईँले सपोज आठबाट नौ गयो अरे भनेपछि एक पोइन्ट मात्रै तपाईँले पाउनु भने अथवा आठबाट साढे आठ भयो अरे एक पोइन्ट फाइभ जिरो पोइन्ट फाइभ जिरो मात्रै लिनु भने तपाईँले कति हुन्छ भन्दाखेरि किताको तपाईँले बासठी हजार त यहीँबाट आउँछ भने चाहिँ पोइन्ट फाइभ मात्रै बढ्यो भने पनि दुइटै पार्टबाट तपाईँले के हुन्छ भन्दाखेरि यो बेनिफिट छ र अहिले तपाईँको दसैँ खर्च पनि चल्छ होला भोलि गएर के हुन्छ भन्दाखेरि यो एलटिपी पनि के हुन्छ बढ्दै जान सक्ने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ र योभन्दा त घट्दै घट्दैन योभन्दा त चाहिँ किन प्राइस एडजस्ट हुँदैन भने योभन्दा घट्दै घट्दैन भने तपाईँको के हुन्छ भन्दाखेरि रिक्स धेरै कम छ र रिटर्न के छ भन्दाखेरि एकदमै धेरै छ यसरी यो पार्टले तपाईँले एनालाइसिस गरेर चाहिँ अहिले तपाईँले धेरै टेन्सन नलिनुहोस् किन भन्दाखेरि स्टकमा तपाईँले धेरै छ भने तपाईँले धेरै माइन्डमा स्ट्रेस भएर बसिरहेको छ तपाईँले स्ट्रेस कसरी निकाल्ने हो मैले आफ्नो चाहिँ फाइनेन्सियल प्लानिङ कसरी म्यानेज गर्ने हो त्यो पार्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले फोकस गर्नुहोस् र कुनै पनि स्ट्रेस नलिनुहोस् तपाईँले इन्कास बस्नुहोस् बाई गर्नुभयो छैन भने चुप्लाएर बस्नुहोस् अहिले तपाईँले म नेप्सेको एनालाइसिस गर्छु नेप्से एनालाइसिस गरेपछि अन्त पछि अर्को पार्टमा आउँछौँ अब म तपाईँले के आएको त भन्दाखेरि नेप्सेको एनालाइसिसमा नेपसोक एनालाइसिस आउँदाखेरि तपाईँले यहीँ हेर्ने भने जस्तै कि हिजोको क्यान्डल तपाईँले हेर्नुहोस् हिजोको क्यान्डल तपाईँले हेर्नुभयो भने हिजोको क्यान्डल एकदमै नेगेटिभ क्यान्डल बनेको छ भनेपछि अब क्यान्डलबाटै तपाईँले सपोर्ट र एक्सचेन्स लाउनु पऱ्यो भने जबसम्म तपाईँले यो ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि बाई गर्नु भएन जस्तै यही क्यान्डलबाटै तपाईँले हेर्नुभयो भने पनि तपाईँले के गर्नु भन्नु भन्दाखेरि जबसम्म यो ब्रेकआउट हुँदैन तबसम्म तपाईँले के गर्नु भन्दाखेरि बाई गर्नु भएन भनेपछि अबको क्यान्डलबाटै तपाईँको रेजिस्टेन्स कहाँ हुन्छ भने नाइन्टिन सेभेन्टी सिक्स भयो अनि तलको पोइन्ट के भयो त भन्दाखेरि तपाईँले सपोर्ट भयो भनेपछि क्यान्डलबाटै तपाईँले के दियो भन्दाखेरि यो पोइन्टलाई तपाईँले टच गरौँ तपाईँले इभन मैले हिजो पनि त्यति ताने भन्दाखेरि फेरि तपाईँले फिबोनाजी तान्दाखेरि अब फिभोनाजीको पोइन्ट के हुन्छ भन्दाखेरि अलिकति तल आयो अलिकति तल आउँदाखेरि तपाईँले कतिमा आयो भन्दाखेरि दुई हजार सत्र थियो भने कतिमा दुई हजार बाह्रमा आयो भनेपछि अब यदि दुई हजार बाह्रभन्दा माथि ब्रेकआउट गर्यो भने तपाईँले के गर्नुहुन्छ बाइक गर्नुहुन्छ यो भनेको चाहिँ फिवनाचीबाट यदि तपाईँ ट्रेन लाइनबाट तपाईँले तान्नुभयो ट्रेन लाइनबाट पनि तान्नुहुन्छ सेम यही केसमा गइरह हुन्छ यहीबाट तान्नुभयो भने तपाईँले के हुन्छ भन्दाखेरि यही जोनमा रन भइरहन्छ भने चाहिँ तपाईँले कुनै पनि पार्टबाट के दिएको छैन भन्दाखेरि तपाईँले दिएको छैन जुन दिन दिन्छ तपाईँले यहाँ पनि तपाईँले म बाइकल गराउँछु एसआई पनि गेटिभको बाइकल गराउँछु मिच के अरे त्यसपछि पोजिसनको बाइकल गराउँछु र स्विङको त अहिले टाइम छ स्विङ जबसम्म चाहिँ मिडल हुनुभन्दा माथि आउँदैन यो क्रस हुँदैन तबसम्म तपाईँले के गर्नु भन्नु भन्दाखेरि स्विङ चाहिँ गर्नै गर्नै भएन अहिलेको वेट भनेको तपाईँले टाइमिङ वेट गरिरहेको छौँ कसको लागि भन्दाखेरि इन्भेस्टरको लागि चाहिँ तपाईँले हामीले टाइमिङ वेट गरेर छौँ इन्भेस्टरको लागि चाहिँ हामीले एसआइबी निगुटीको लागि अथवा कुनै इन्भेस्टरको स्टक तपाईँले वाच गर्नुहुन्छ त्यो वाच गरेर तपाईँले हेर्न सक्नुहुन्छ र इन्भेस्टरको स्टक पनि तपाईँले प्रत्येक दिन तपाईँले के गर्नुहुन्छ स्मार्कमा जानुहोस् र यहाँ हेरिसकेपछि डिभिडेन्ड पिल मैले राखिदिएको छ यो पार्टले तपाईँले ध्यान दिनुहोस् यो पार्टले ध्यान दिएपछि प्रत्येक दिन के हुन्छ भन्दाखेरि <laughs>, नेप्से घटेपछि के हुन्छ यो डिभिडेन्ट इल के हुन्छ बढ्दै बढ्दै जान्छ र जुन दिन डिभिडेन्ट बिड आउँछ जुन दिन कन्भेन्ज हुन्छ नेप्से कन्भेन्ज हुन्छ त्यो दिन हामी के गर्छ भन्दाखेरि एउटा स्टक तपाईँले के गर्छ भन्दाखेरि हामीले पिक गर्छौँ यसरी के गर्छ भन्दाखेरि डिभिडेन्ट इल बढ्दै भयो युएनएलको नाइन पर्सेन्ट भयो इबिएलको ललो एट पोइन्ट फाइभ फोर फाइभ भनेपछि नाइन पर्सेन्ट उनीहरू आँटेको छ होइन चाहिँ यसरी नै के हुन्छ भन्दाखेरि इल्ड बढ्दै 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 जान्छ होइन चाहिँ सबै पार्टबाट तपाईँले हेर्ने भने क्यान्डलबाट हेर्नुहोस् क्यान्डलबाट पनि तपाईँले चाहिँ दिएको छैन बोलिङ गरेरबाट पनि तपाईँले दिएको छैन इभन तपाईँले इचमा क्लाउड पनि तपाईँले के दिएको छैन भन्दाखेरि यहीँ हेर्ने भने तपाईँले चाहिँ दिएको छैन भनेपछि सबै पार्टबाट तपाईँले कुनै पनि पार्टबाट यसले दिएको छैन भनेपछि दिएको छैन भने तपाईँले के गर्नु भन्नु भन्दाखेरि बाई गरेर बस्नु भएन र तपाईँले ट्रेड गर्दाखेरि चाहिँ मैले आज जुन भने त्यो भनेको चाहिँ म्युचुअल फन्डको चाहिँ म्युचुअल फन्डको पार्टले भने चाहिँ तपाईँले कसरी चाहिँ दसैँ खर्च निकाल्ने कसरी तिहार खर्च निकाल्ने भनेर तपाईँलाई मैले भनेको अब आफ्नो डिसिजन तपाईँले सेल्भ गर्नुहोस् र एकदम विचार गरेर तपाईँले के गर्नुहोस् मलाई ट्रेड ट्वेट गर्नुहोस् हस् त आजलाई यति नै नमस्ते